यो बाटो चाहिँ खोटाङको हो, खोटाङको डाँडा काँडा। हामी चाहिँ दिक्तेल बजार गइरहेको छौँ हलेसीबाट। यो देखिरहनु भएको डाँडा काँडा चाहिँ सबै हलेसी हुन्। यो ठाउँलाई चाहिँ हलेसी भन्ने गर्दो रहेछन् र हामी चाहिँ दिक्तेल बजार गइरहेको छौँ बसमा, बसको यात्रा गरिरहेको छौँ र यहाँ भजन कीर्तनको कार्यक्रम पनि रहेको रहेछ र मान्छेहरूले हेरिरहेछन् हाम्रो बसहरूलाई र हल्का सिमसिम पानी पनि परेर रहेको छ अहिले चाहिँ। एकदमै रमाइलो रह्यो हाम्रो यात्रा चाहिँ, एकदमै कतै पिच कतै कच्ची रहेछ बाटो चाहिँ एकदमै, त्यही पनि ठिक ठिकै छ। बाटो चाहिँ अझै बन्ने क्रममै रहेको रहेछ, एकदमै राम्रो लाग्यो जोस यात्रा गर्नलाई चाहिँ। र यहाँदेखि चाहिँ हाम्रो केही यात्रा गर्ने हाम्रो साथीहरू चाहिँ झर्ने क्रममा रहेको छन्। हलेसी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। ल अब यहाँ चाहिँ सकिएको छ, सामान सामान पनि झारिओरी हाम्रो यात्रा गर्ने साथीले चाहिँ, र अब हामी चाहिँ दिक्तेल बजारतर्फ लाग्यौँ। एकदमै घुम्ती घुम्ती रहेछ बाटोहरू चाहिँ, एकदमै रमाइलो सिनहरू हेर्दै हो, कति मजा छ डाँडा काँडा हेर्दै। तर आज चाहिँ कुहिरो लागेर अलिक भ्यू हेर्न पाइएको छैन डाँडा काँडाहरूको, त्यही पनि रमाइलो छ यात्रा। सबै ठाउँ हाम्रो पहाडी इलाकातिर सबै ठाउँ यस्तै पिच भइदिएर, बाटो सबैतिर बाटोघाटो पुग्दिएर यस्तै पिचहरू भइदिएदेखि कति रमाइलो हुन्थ्यो होला। सबैले विकासको अनुभूति गर्न पाउँथे होला थोरै भए पनि। यो चाहिँ दिक्तेल बजारको माथि मुडेमा रहेको आर्मी क्याम्प हो, आर्मी क्याम्पको यहाँबाट चाहिँ छिर्ने गर्छ आर्मीहरू, आर्मी क्याम्पको गेट मुडेमा रहेको आर्मी क्याम्प अगाडि छौँ हामी चाहिँ, र अब ओह्रालो झर्दैछौँ हामी चाहिँ दिक्तेल बजार।
उरालै उरालो मात्रै छ अब डिटेल बजार झर्नको लागि चाहिँ। ल हामी चाहिँ दिक्तेल बजार आइपुग्यो। यो देखिरहनु भएको बजार चाहिँ हाम्रो दिक्तेल बजार हो, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार। र हामी चाहिँ बजारतर्फ नै गइरहेको छौँ। Thank you.